नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पंगं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। श्री शिव महापुराण को जय। राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल आमा को जय। व्यास जी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनी हजुरहरूको हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपति स्वरूप आत्मा तत्त्वलाई वन्दन गर्दै समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै राष्ट्रदेव भगवान पशुपतिनाथ को चरणमा समर्पित भगवान शिवजीको अमर गाथाले भरिएको शिव तत्त्वले भरिएको शिव महापुराणको कथालाई हजुरहरूको समक्षमा अनवरत रूपले पुर्याउने जमर्को गर्दै अगाडि बढिरहेको छु र हिजोसम्मका प्रसङ्गहरूमा हामी शिवपुराणको द्वितीय रुद्र संहिता भित्रको पनि द्वितीय सतीखण्डको चर्चा चिन्तन मनन गर्दै थियौं र आज पनि पुनः त्यही सतीखण्डकै प्रसङ्ग नै आजको प्रसङ्गमा पनि रहनेछ। हिजोसम्मको प्रसङ्गमा हामीले यो सतीखण्डको 23 अध्यायसम्मका कथालाई चिन्तन मनन गरेर विराम लिएका थियौं। आज 24 अध्यायदेखिको कथा अगाडि बढाउन गइरहेको छु। हिजोसम्मका प्रसङ्ग सती र शिवजीको उत्कर्षका प्रसङ्गहरू थिए भने आजदेखिका प्रसङ्गहरू जुन जुन वर्णन हुँदैछन् ती तिरोधान तर्फका प्रसङ्गहरू छन्, जसमा हिजो हामीले संक्षेपमा चिन्तन प्रारम्भ गरेका थियौं। भगवान शिवजीले श्री रामजीलाई नमस्कार गरेको देखेर सती शिवमायाबाट मोहित हुनु र रामजीको परीक्षा गर्नका लागि सीता स्वयं मतलब सती स्वयं सीता बनेर रामजीको अगाडि प्रस्तुत हुनु, परीक्षा लिनु, जसको कारणबाट भगवान शिवजीले मानसिक रूपबाट नै सतीलाई त्याग गरेको प्रसङ्गबाट आजको कथा अगाडि बढ्दैछ र त्यही अलिकति हामीले चिन्तन गरेर विराम पनि लिएका थियौं। आज त्यहीँदेखि नै कथालाई अगाडि बढाइरहेको छु। ब्रह्माजी या नारदजीलाई सम्झाउनु हुँदैछ। नारदजीले यहाँ प्रश्न गर्नुभएको थियो, शिव र सती त कहिल्यै पनि वियोग नहुने, कसरी यो वियोग हुन पुग्यो? यो त बडा सुन्ने लायकको प्रसङ्ग, त्यस्तो प्रसङ्ग उठाउनु हो, अब यसलाई त सविस्तार वर्णन गरिदिएर सम्झाइदिनुहोस् भनेर यसरी आफ्ना पिता ब्रह्माजीलाई यसरी सोधिसकेपछि ब्रह्माजी त्यसैको व्याख्या गर्दै उहाँले पनि यही कुरालाई समर्थन गर्दै हुनुहुन्थ्यो।
भागर्था विव सम्पृक्तो दुवैजना बाणी र अर्थ का स्वरूप हुन् सती र शिव भनेका। यिनीहरू कहिल्यै पनि अलग हुँदैनन् र हुने पनि छैनन् भन्ने भावलाई नै प्रस्तुत गर्दै हिजोको कथालाई हामीले विराम लिएका थियौँ। आउनुहोस् अब यहीँबाट कथालाई अगाडि बढाउँ। नारदजीले यस लीलालाई विस्तारपूर्वक मलाई सम्झाइदिनुहोस् भनेर सोधिसकेपछि ब्रह्माजी अब श्रीरामजीसँगको जुन घटना घटिरहेको त्यसको विषयमा अब यहाँ वर्णन गर्दै हुनुहुन्छ। ब्रह्माजी भन्नुहुन्छ, हे पुत्र नारद, एक समयको कुरा हो, लीला विशारद भगवान शिवले सतीलाई लिएर नन्दीमा बसी पृथ्वीको भ्रमण गरिरहेका थिए। यसै क्रममा दण्डकारण्य क्षेत्रमा पुगे र त्यहाँ श्रीराम लक्ष्मण सीता अन्वेषण गर्दै हासिते भन्दै गरेको उनीहरूले सुने। आगत्य दण्डकारण्यम पर्यटन सागराम्बरम तत्र रामम ददर्शासो लक्ष्मणेनान्वितं हर। यसरी देखिसकेपछि र विरह व्यथाले दुखित दुईटै भाइ थिए, राम र लक्ष्मण, र स्वयं यिनीहरू तापसी वेशमा थिए किनभने वनवासका समय थियो। यिनी वनवासको समयमा व्यतीत गरिरहेका थिए, त्यसैले तापसी वेशमा थिए र शिवले आफ्नो रूपमा त्यहाँ प्रकट त हुनु भएन, तर तापसी वेशी दुवैलाई भगवान शिवजीले प्रणाम र नमस्कार गर्नुभयो। यो देखेपछि सीतालाई शङ्का उत्पन्न भयो र उनले त्यति बेलै सोधिन्। सतीले यो देखिसकेपछि सतीलाई शङ्का भयो र शङ्का हुने साथै सतीले शिवजीलाई सोधिन्, हे परब्रह्म परमेश्वर, तपाईँ त सबैको वन्दनीय हुनुहुन्छ, फेरि तपाईँले यिनीहरूलाई वन्दना किन गर्नुभयो? स्वामी भएर सेवकलाई नमस्कार गर्नु त यो उचित होइन। तम प्रणम्यो हि सर्वेषां सेव्यो ध्येयश्च सर्वदा। तपाईँलाई नै सबैले प्रणाम गर्नुपर्ने, तपाईँले नि अरूलाई प्रणाम गर्दै हुनुहुन्छ, यो त बडा आश्चर्य भयो। यिनीहरू को हुन् तपाईँले पनि प्रणाम गर्ने? तपाईँभन्दा ठुला हुनु पर्यो त, त्यसैले न तपाईँले प्रणाम गर्नुभयो। यिनीहरूलाई किन वन्दन गर्नुभयो? मेरो यो खुल्दुदी उत्पन्न भयो, मलाई यो शङ्कालाई समाधान गरिदिनुहोस्, मेरो यो शङ्कालाई। यसरी सतीले शिवजीलाई अनुरोध गरिसकेपछि शिवजीले भन्नुहुन्छ, हे दाक्षायणी, यिनीहरू सूर्य वंशमा उत्पन्न राजा दशरथ अयोध्यापतिका सुपुत्र राम र लक्ष्मण हुन्। यिनीहरू अहिले सीताको अन्वेषण गरिरहेका छन्। मेरै वरदानको कारण मैले यिनीहरूलाई वन्दन गरेको हुँ। यिनीहरू विष्णुका अवतारी हुन् र साधुहरूको रक्षा गर्न यिनीहरू अवतरित भएका हुन्। सूर्य वंशोद्भवौ देवी प्राज्ञो दशरथात्मजौ राम लक्ष्मण नामानो भ्रातरो वीरसम्मतौ अवतीर्ण चितौ साधु रक्षणाय भवायनः वरदान प्रभावत्तु प्रणामं चैव मादरात्। मैले नि वरदान दिएको हुनाले मद्वारा पनि प्रणम्य छन्, त्यसैले मैले प्रणाम गरेको हुँ। यति भनेपछि सतीलाई विश्वास भएन। अनि अन्तमा शिवजीले भने, तिमीलाई विश्वास हुँदैन भने परीक्षा नि गर। स्वयं राम परीक्षां हि कुरु तत्र स्वयाधिया विनश्यति यथा मोहस्तत्कुरु त्वं सती प्रिये। तिम्रो जबसम्म शङ्का समाधान हुँदैन त्यति बेलासम्म म प्रतीक्षा गर्नेछु, तिमीले स्वयं परीक्षा गर, आफ्नै बुद्धि विवेकले परीक्षा गर। यसरी भनिसकेपछि अब सती त चुप भइन्, केही भन्न सकिनन्। अनि माथिबाट के भनिदिनु भयो भने शिवजीले, तिमीले जबसम्म परीक्षा गर्दिनौ अर्थात् परीक्षा नसकिउन्जेलसम्म म यही वटवृक्षको मुनि पर्खिरहन्छु, जाऊ उनीहरूको परीक्षा गरेर आऊ। यति भगवान शिवजीले भनेर मौन भइदिनु भयो
उता सतीलाई शिवजीको उत्तर सतीलाई मोहमा पारिदियो अथवा शिवजीले जे कुरो गरिदिनु भयो त्यो मोहमा परिन् र किन कर्तव्य विमूढ हुन पुगिन् र अन्तिममा गएर त शिव मायाबाटै मोहित भएर अगाडिका लीलाहरू पनि गर्नुपर्ने थियो। त्यसै र सतीले परीक्षा गर्ने नि निश्चय गरिन्। अब परीक्षा त गर्ने नि निश्चय गरिन्, तर परीक्षा कसरी गरौँ, अब कुन स्वरूपमा कसरी मैले परीक्षा गरौँ सोच्न थालिन्। निकै बेर सोचिसकेपछि अन्त्यमा के निर्णयमा पुगिन् भनेदेखि म सीताकै रूपमा त्यहाँ जान्छु उनीहरूका अगाडि। यदि राम स्वयं भगवान विष्णु नै हुन् भने त मलाई चिनिहाल्नेछन्, होइनन् भने त यिनले मलाई चिन्ने छैनन्। यही विचार गरेर सतीले सीताको रूपमा रामको अगाडि जाने निश्चय गरेर त्यही रूपमा आफूलाई वेश बदलिन्। सीता रूपमहं धृत्वा गच्छेयं राम सन्निधौ यदि रामो हरि सर्वं विज्ञास्याति न चान्यथा। यसरी उनले आफूलाई सीताको रूपमा जाने निर्णय गरेर रामजीकै अगाडि गएर उपस्थित भइन्, सीताको वेशमा उपस्थित भइन्। हेर्नुहोस् है, अब यस्तो आफ्नै साक्षात जुन सीताकै लागि खोजिरहेका थिए, सीताकै रूपमा रामजीका अगाडि सती पुगिसकेपछि रामजी त आश्चर्यमा पर्नुभयो। अनि तुरुन्तै यसो घोरिएर हेर्नु पो, एकछिन त छक्क पनि पर्नु हो। त्यस पछाडि यसो घोरिएर हेर्नुहुन्छ त यी त सती नि सीता भनेर आएकी छिन्। उनलाई न्युर्कोल गर्न केही धेर बेर लाग्दै लागेन। अनि मुस्कुराउँदै सतीलाई सोध्नुभयो रामजीले, त्यक्ता स्वरूपम कस्मात् ते धृतं रूपमिदं सती ब्रूहि तत्कारणं देवी कृपा कृत्वा ममोपरि। हे सती देवी, हे माता, हे शिव धर्म पत्नी, तपाईले आफ्नो रूप छोडेर किन सतीको रूप धारण, सीताको रूप धारण गर्नुभयो? के कारणले यसो गरेको, किन गर्नुभयो? अहिले शिवजी कहाँ हुनुहुन्छ? यसरी पो उहाँले सोधिदिनु भयो। अब जब रामजीले यसरी सोधिसकेपछि त सती त अक्क न बक्क भइन्, के उत्तर दिने? अनि आफै लज्जित हुन पुगिन्, केही बेर बोल्नै सकिनन्। अनि त्यस पछाडि बिस्तारै भन्न थालिन्, तपाईको चतुर्भुज नदेखिकन स्वामी शिवजीले तपाईलाई नमस्कार गर्नुभयो, किनभने भगवान विष्णु त चतुर्भुजधारी हुनुहुन्छ। अहिले त द्विभुजधारीमा, त्यही पनि तापसी वेशमा हुनुहुन्छ। त्यस्तो अवस्थामा देखेर पनि शिवजीले नमस्कार गर्नुभयो। यो दृश्य मेरा लागि अपाच्य जस्तै भएको थियो। म शिव मायाबाट मोहित भएँ, त्यसैले तपाईको परीक्षा गर्न आएकी थिएँ। अब मलाई मोह रहेन, मेरा जति पनि शङ्का थिए ती सबै शङ्काका उत्तर मिले, मैले प्राप्त गरेँ। मेरो मोह भङ्ग भयो, त्यसैले तपाईको परीक्षा गर्न म आएकी थिएँ। अब मोह मेरो रहेन, तर पनि अझै मेरो मनमा एउटा चाहिँ सन्देह छ है। त्यो सन्देह के हो भनेदेखि तपाईँ शिवजीद्वारा प्रणम्य योग्य चाहिँ कसरी हुनुभयो, त्यो चाहिँ अझै मेरो समस्याको समाधान हुन सकेको छैन। किन उहाँले चाहिँ तपाईँलाई प्रणाम गर्नुभयो? यो शङ्कालाई निवारण गरिदिनु भए म अझै कृतकृत्य हुने थिएँ। यसरी सतीले पुनः जिज्ञासा राखिन्। राखिसकेपछि श्रीरामजीले सतीको मनको सन्देह हटाइदिनका लागि अब किन प्रणम्य हुनुभयो, शिवजीद्वारा पनि किन प्रणाम गर्ने स्वरूपमा रामजी पुग्नुभयो, त्यसको विषयमा अब अगाडि वर्णन
रामजीले नि सतीलाई यहाँ सम्झाउँदै हुनुहुन्छ। एकदा हि पुरा देवी शम्भु परमसूतिकृत विश्वकर्माणमाहुह्य स्वलोके परत परे। प्राचीन कालमा एकदा मतलब एक समयमा शिवजीले आफ्नै धाममा विश्वकर्मालाई बोलाएर आफ्नो गौशालामा सुन्दर रमणीय विशाल भवन बनाउन लगाउनुभयो। त्यस भवनमा एउटा दिव्य सिंहासन र त्यसको पनि माथि छत्र बनाउन लगाउनुभयो। त्यसपछि शिवजीले इन्द्रादि देवगण सिद्ध गन्धर्व नाग मुनि अप्सरा पुत्रहरू सहित ब्रह्माजी वेद आगम आदिलाई निमन्त्रणा दिनुभयो र उनीहरू सपरिवार त्यहाँ उपस्थित भए। यसै गरी शिवजीले विशेष आदर सहित वैकुण्ठबाट श्रीहरिलाई बोलाउनु भयो। वीणा मृदङ्ग गीत नृत्य आदिको ध्वनिले कैलाश गुन्जायमान हुन पुग्यो त्यति बेला। त्यसपछि शिवजीले विष्णुलाई दिव्य सिंहासन जुन बनाइएको सिंहासन थियो त्यो सिंहासनमा विराजमान गराउनुभयो। समस्त तीर्थहरूको पवित्र जलले श्रीहरिको अभिषेक गर्नुभयो। अनि यस अवसरमा ऋषिहरूले पवित्र वेद मन्त्रहरूको उच्चारण गरि नै रहे जबसम्म अभिषेक भइरहेको थियो। अभिषेक पश्चात श्रीहरिलाई दिव्य आभूषणहरूले अलङ्कृत गराइयो। अनि त्यसपछि त शिवजीले आफ्नो सम्पूर्ण ऐश्वर्य प्रदान गर्दै भन्नुभयो, अतः प्रवृत्ति लोकेश मन्नीतेशादयं हरि मम बन्धः स्वयं विष्णुर्जात सर्वशृणोति। अतः प्रवृत्ति अर्थात आजदेखि मेरो आज्ञा अनुसार यी विष्णु स्वयं मेरा पनि वन्दनीय भए, मेरा पनि पूजनीय भए, मैले पनि वन्दन गर्ने योग्य हुन पुगे। भगवान शिवजीले नि त्यसरी आशीर्वाद दिनुभयो। अनि वेद मेरो आज्ञाले मलाई जसरी नि श्री हरिको पनि वर्णन गरोस् भन्ने पनि आशीर्वाद प्रदान गर्नुभयो। त्यस पछाडि सर्वप्रथम शिवजीले श्रीहरिलाई वन्दन गर्नुभयो। अनि क्रमशः उपस्थित सबैले वन्दन गरे। अन्त्यमा शिवजीले वरदान दिँदै भन्नुभयो, हे विष्णु, आजदेखि तिमी मेरो आज्ञाले सम्पूर्ण लोकहरूको कर्ता पालक र संहारक भयौ। धर्म अर्थ कामको दाता भयौ। दुष्टहरूलाई दण्ड दिने अधिकार तिमीलाई अब पूर्ण रूपले सम्पन्न भयो। अर्थात् तिमीले पनि अब दुष्टहरूलाई संहार गर्ने दण्ड दिने अधिकार तिमीले पनि प्राप्त गर्यौ। पराक्रम सम्पन्न भयो, जगत पूज्य भयो, युद्ध भूमिमा सधैँ विजयी भएर लोक कल्याण अब आजदेखि तिमीले गर्दै जानुपर्छ। यही मैले आशीर्वाद तिमीलाई दिँदैछु। त्वं कर्ता सर्वलोकानां भर्ता हर्ता मदाज्ञया दाता धर्मार्थ कामानां शास्ता दुर्नयकारिणाम। अनि त्यसै गरी मसँग भएका यी तीनवटा शक्ति पनि आजदेखि तिमीलाई म दिँदैछु, त्यसलाई ग्रहण गर। यी शक्तिहरूले तिम्रो कार्य क्षमतालाई एकदम सबल र सक्षम गर्दै सहयोग गर्नेछन्। शक्तित्रयं गृहाण त्वं इच्छादिः प्रापितं मया नाना लीला प्रभावत्वं स्वतन्त्र त्वं भवः त्रये। यी तीनटा शक्ति चाहिँ एउटा चाहिँ इच्छा शक्ति, अनि अर्को चाहिँ लीला प्रकट गर्ने शक्ति, र तेस्रो चाहिँ तीनै लोकमा तिमी हमेसा हमेसा स्वतन्त्र हुनेछौ। यसरी पनि उहाँले आशीर्वाद दिनुभयो। शक्ति यो तीन प्रकारको शक्ति पनि प्रदान गर्नुभयो र तिम्रा भक्तहरूलाई म नित्य उत्तम मोक्ष प्रदान गर्नेछु। किनभने भगवान शिवजीले चाहिँ मोक्ष दिने हो, त्यसैले म उनीहरूलाई चाहिँ उत्तम मोक्ष प्रदान गर्नेछु तिम्रा सबै भक्तहरूलाई। र त्यसै गरी माया शक्ति पनि ग्रहण गर। यसलाई देवताहरू पनि निवारण गर्न सक्ने छैनन्। तिम्रो मायालाई देवताहरूले पनि परास्त गर्न सक्ने छैनन्। र त्यति मात्रै नभएर यस स्थानलाई आज उपरान्त गोलोक धामको नामले प्रसिद्ध पाउनेछ। यहाँ गाईकै गौशालामै बनाएको यस्तो भव्य भवनमा तिमीलाई यसरी हामीले मतलब भगवान विष्णुलाई यसरी सम्मान गरियो। त्यसरी यो ठाउँलाई गोलोक धामको नामले आज उपरान्त त्रिलोकमा सम्मानित स्थानले पाउनेछ। र
तपाईले पनि यसै स्थानबाट नाना अवतार धारण गर्दै संसारको नित्य व्यवस्थापन गर्दै जानुपर्नेछ। यो पनि उहाँले त्यो क्षेत्रलाई नामाकरण गर्दै त्यो पनि आशीर्वाद उहाँले प्रदान गर्नुभयो र त्यसैको वर्णन यहाँ गरिएको छ। मम लोके त्वदेवं वै स्थानं च परम वृद्धिमत गोलोकः इति विख्यातं भविष्यन्ति महोज्ज्वलम् भविष्यन्ति हरे येते अवतारा भुवि रक्षकः। र त्यति मात्रै नभएर पृथ्वीमा तिम्रो अवतार हुँदा मेरा भक्तले साथ दिनेछन्, अवतार कालमा सहायता प्रदान गरी रक्षा गर्नेछन्, जसले गर्दा तिम्रो कीर्ति र यश निरन्तर अभिवृद्धि भइरहनेछ। अर्थात् तिमीलाई सबैले पूजनीय वन्दनीयका रूपमा हमेशा हमेशा आराधना गर्नेछन्, पूजा अर्चना गर्नेछन्, उपासना गर्नेछन्। र म पनि हरेक अवतारमा भगवान विष्णुका सबै अवतारहरूमा म पनि दर्शन गर्नका लागि कुनै न कुनै रूपले, सहयोग गर्नका लागि कुनै न कुनै रूपले अवतार धारण गरेर त्यस कार्यका लागि म सहयोग गर्नेछु। उनीहरू मेरो वरदानले प्रसन्न रहनेछन्, उनीहरूलाई म पनि आशीर्वाद दिनेछु। यसरी उहाँले यो सबै व्यवस्था गराइदिनु भएको हुनाले रामजीलाई पनि शिवजीले यहाँ प्रणाम गरेको हो भन्ने बृहत्तर जुन रहस्यमय प्रसङ्ग थियो यो सतीलाई रामजीले यहाँ सम्झाउनु भयो र अन्तिममा भन्नुभयो रामजीले, हे सती माता, यसरी शिवजीले वरदान श्री हरिलाई दिनुभएको थियो, त्यसैले शिवजीले मलाई प्रणाम गर्नुभएको हो, किनकि म त्यही श्री हरिकै अवतार हुँ। मूल रहस्य त यही हो, भगवानको विष्णुकै अवतार हुनुहुन्छ रामजी। हेर्नुहोस् है, त शिवजीबाट वरदान पाएपछि लक्ष्मीपति गोप भेष धारण गरी गोप गोपी तथा गाईहरूको अधिपति भएर त्यही बस्न थाल्नुभयो र शिवाज्ञालाई शिरोधार्य गर्दै वहीं अनेक अवतार धारण गर्दै पृथ्वीको रक्षा गर्दै आउनुभएको छ, गर्दै रहनुहुनेछ। र यति बेला तिनै श्रीहरि चार भाइहरूका रूपमा अवतीर्ण भएका छन्, जसमध्ये म सबैभन्दा जेठो हुँ। रामोऽहं तत्र भरतो लक्ष्मण शत्रुहेति च। हामी चार भाइ त्यही श्रीहरिकै चार विग्रहमा हामी यो धराधाममा अहिले अवतीर्ण भएका छौँ। अहिले हामी आफ्ना पिता दशरथजीको आज्ञा पालन गर्दै वनमा आएका हौँ। मेरो साथमा लक्ष्मण र सीता पनि आएकी छिन्। यहाँ कुनै निशाचरले मेरी श्रीमतीलाई अपहरण गरियो, त्यसैले हामी विरह व्यथाले व्यथित भएका छौँ। तपाईको दर्शनले अब हामीलाई मङ्गल सूचना दिएको छ। अब हाम्रो कार्य शीघ्र नै सिद्ध हुनेछ। तपाईको अनुग्रहले निशाचरहरूको वध र सीता अन्वेषणको कार्य पूर्ण हुनेछ। अब हामी निश्चिन्त भयौँ, ढुक्क भयौँ भनेर पो रामजीले यसरी सबै कुरोहरू, सबै वृत्तान्तहरू विस्तृत रूपले सतीलाई यहाँ सम्झाउनु भयो। सीता प्राप्तिवरम देवी भविष्यति न संशय। अब तपाईको दर्शन गरिसकेपछि पक्कै पनि अब सीता प्राप्ति हुनेछ। जुन निशाचरले मतलब अपहरण गरेको छ त्यसलाई पनि हामी सजाय दिनेछौँ। अब हामी ढुक्क भयौँ। यसरी पो रामजीले निर्धक्क भएर सबै वृत्तान्त बताउनु भयो। यति बताइसकेपछि अब सतीका मनका जति पनि सन्देह थिए ती सबै सन्देहहरू समूल नष्ट भए। तर माथिबाट के भयो भन्नुहुन्छ भनेदेखि अब सतीलाई मानसिक रूपले शिवजीले चाहिँ त्याग गर्नुभयो। किनकि त्यसपछि सती सीताको भेषलाई छोडेर त्यागेर सतीकै रूपमा शिवजी भएको ठाउँमा फर्किन्। सन्देह त हटियो, तर आफ्नो कर्मप्रति उनलाई अत्यन्त खेद उत्पन्न भयो, मनमा शोक उत्पन्न भयो, पश्चाताप भयो, ग्लानि भयो र देह कान्ति पनि शैथिल्य
शिथिलता प्राप्त भयो। जुन कान्ति थियो, जुन ओजस्विता थियो, जुन चमक थियो, त्यो सबै मलिन भएर गयो। शिवमाथि अविश्वास गरी परीक्षा गरेकोले विवाह समयमा शिवजीले प्रतिज्ञा गरेका थिए, जसको प्रसङ्ग हामीले पहिले वर्णन गरेका छौँ, चिन्तन मनन गरिसकेका छौँ। शिवजीले त्यहाँ प्रतिज्ञा गर्नुभएको थियो के भनेर भनेदेखि म प्रति जुन दिन विश्वास हुने छैन त्यही बेला म त्याग दिनेछु। यो शिवजीले प्रतिज्ञा गर्नुभएको थियो। यी यावत प्रसङ्गहरू सीताको मानसपटलमा यिनलाई पनि थाहा थियो, मतलब सतीको मानसपटलमा एकदम मडारिन थाले। तीव्र रूपले यसरी तिनीहरूले हिट गर्न थाले र शिवजीको सान्निध्यमा उपस्थित भएकी छिन्। यी सबै यावत घटना परिघटनाले उनको दिव्य कान्ति एकदम मलिन भएर गएको थियो। यो सबै स्वरूप देखिसकेपछि शिवजीले यहाँ प्रश्न गर्नुभयो, तत्परीक्षा कृता कथम। सतीलाई सोध्दै हुनुहुन्छ, तिमीले परीक्षा कसरी गर्यौ भनेर यसरी सोध्नुभयो। अब सतीले त कहाँ उत्तर दिन सकुन्, अधोमुख गरिरहिन्, मन ही मन प्रणाम गरिन्। अन्तर्यामी शिवजीले पूर्व सङ्कल्पको स्मरण गर्दै अब यस पछाडि मनबाट सतीलाई त्याग दिनुभयो र यसलाई आकाशवाणीले पनि समर्थन गर्यो। त्यसपछि शिव सती कैलाश त फर्किए, तर मानसिक रूपबाट शिवजीले परित्याग गरेको हुनाले अब घटनाक्रमहरू अगाडिका जति पनि छन् ती घटनाक्रममा जसरी शिवजीले साथ दिनुपर्ने थियो ती साथ बाहिरी रूपमा दिँदै जानुभयो, भित्री रूपमा पूर्ण रूपले त्यसरी साथ र सहयोग सतीलाई प्राप्त भएन र सती पनि शिव मायाबाट झन्झन मोहित हुँदै गइन्, जसको कारणले गर्दा अगाडिका घटनाहरू घट्न पुग्दछन्। तर शिवजीले त्यो आभास चाहिँ व्यक्त गराइदिनु भएन है, मनबाट त्यागे पनि त्यो आभास चाहिँ सतीलाई देखाउनु भएन। र शिवजीले कैलाशमा फर्किसकेपछि पनि सतीलाई अनेक प्रकारका कथा लीला आदि प्रसङ्गहरू श्रवण गराइरहनु भयो। कहिले ध्यान त कहिले योगमा बस्दै यसरी सतीलाई सम्झाइ नै रहनुभयो, कथा लीलाहरू गरि नै रहनुभयो। तर यी दुवैको मनमा यो घटना आइरहन्थ्यो, शिवजीमा पनि सतीमा पनि। तर पनि यी दुवै बाणी र अर्थ चाहिँ समान हुन्, यिनीहरूको कहिल्यै वियोग हुँदैन र हुने पनि छैन। यति हुँदाहुँदै पनि वागर्थाविव सम्पृक्तो सदा खलु सती शिवौ तयोर्वियोग सम्भाव्यम सम्भवेद इच्छया तयो। उहाँहरूको यदि वियोग उहाँहरूको इच्छा बिना वियोग हुँदैन। उहाँहरूले इच्छा गर्नु हो भने वियोग हुने हो, नत्र भने वियोग हुँदैन। उहाँहरू त नित्य एक अर्काका परिपूरक हुनुहुन्छ, एक अर्काका साथ हुनुहुन्छ। यसरी उहाँहरूको बाणी र अर्थको समान उहाँहरूको चाहिँ अभिन्नता रहि नै रह्यो र अगाडिका जति पनि घटनाहरू घटे ती घटनाहरू पनि सबै लीलामय स्वरूपका थिए। यसरी बुझ्नु उपयुक्त हुन्छ। यस पछाडिका घटनाहरूमा अध्याय 26औं अध्यायमा गएर अब यहाँ चाहिँ मुनिहरूद्वारा महान यज्ञ हुनु, यज्ञमा दक्षद्वारा शिवलाई श्राप दिनु, नन्दीद्वारा दक्ष र जो यज्ञका ब्राह्मणहरू थिए तिनीहरूलाई श्राप दिनु, शिवद्वारा नन्दीलाई शान्त गराउनु आदिका प्रसङ्गहरू का वर्णन अगाडिका प्रसङ्गहरूमा छन्। ब्रह्माजी भन्नुहुन्छ, हे नारदजी, पुरा भवच्च सर्वेषाम् अध्वरो विधिना महान् प्रयागे समवेतानां मुनीनां च महात्मनाम्। पूर्व कालमा मुनिहरूद्वारा प्रयागमा महान यज्ञ सत्रको आयोजना भएको थियो।
र यो यज्ञको उद्देश्य के थियो भनेदेखि सर्वलोक हितार्थाय, सबै लोकको कल्याणका लागि यसरी यज्ञ आरम्भ भएको थियो। र सबैको कल्याणका लागि भइसकेपछि त्यहाँ सबै त्यति बेलाका जो दिग्गज थिए सबै उपस्थित थिए र सनकादि सिद्धगण देवर्षि प्रजापति देवता आगम निगम, ब्रह्माजी भन्नुहुन्छ म पनि वहाँ उपस्थित थिएँ, स्वामी रुद्रदेव आदि सबै नै त्यहाँ उपस्थित भएका थिए। यसै बीचमा दक्ष पनि त्यहाँ आइपुग्यो र यी सबैका बीचमा दक्ष अलि पछाडि आयो। त्यसै पनि भनिन्छ नि हिरो जब आउँछ केही न केही घटनाको क्लाइमेक्समा मात्रै हिरो आउँछ। पहिले हिरोका सहायकसँग मतलब लडाईँ आदि गराएको देखाइन्छ त्यसरी दृश्य। अब दक्ष त्यति बेला हिरो थियो। हिरो यसरी भएको थियो कि ब्रह्माजीले दक्षलाई त्यति बेला अधिपतिको रूपमा नियुक्त गरेका थिए। म सबै ब्रह्माण्डको अधिपति हुँ भन्ने त्यो अभिमान दक्षभित्र थियो। त्यसैले आफू चाहिँ सबैजना बसेको सभामा जुन प्रमुख अतिथि हुन्छन् ती प्रमुख अतिथिहरू कसरी प्रवेश गर्छन् भनेदेखि सबै सभासद खचाखच भइसकेपछि मात्रै प्रमुख अतिथिहरू प्रवेश गर्ने चलन तीदेखि नै सुरुवात भएको। दक्षले पनि यसो सोचो अहिले गएँ भनेदेखि त कसैले उठेर मलाई स्वागत गर्ने छैनन्, अलि ढिलो जान्नु, कार्यक्रम सुरु हुन आँट्दाखेरि सबै उपस्थित भएपछि गइयो भने चाहिँ सबैले मलाई सम्मान गर्नेछन्, सबैले स्वागत गर्नेछन्, मेरो सबैले वाहवाही गर्नेछन्, किनभनेदेखि यिनीहरू सबैको म अधिपति भएको छु, त्यो अधिपतिको अधिकार मैले प्राप्त गरेको छु। त्यो अभिमान र अहंकार लिएर दक्ष प्रजापति अलिकति ढिलो गयो, त्यहाँ प्रवेश गरे, मतलब सभामा। र उसलाई देखेर उपस्थित सबैले प्रणाम गरे, स्वागत गरे, अभिवादन गरे। यद्यपि उसमा त्यो किसिमको ज्ञान त थिएन, तर पनि अब अधिपति बनाइएको थियो। त्यसैले उसलाई त्रिलोकको अधिपति भएपछि अलिकति अहंकार, किनभनेदेखि पद पाइसकेपछि व्यक्तिमा अलिकति अहंकार प्राप्त हुन्छ, तो पदीय अहंकार हुन्छ। आफू सामान्य व्यक्ति यसो विशिष्ट स्वरूपमा यदि त्यस्तो किसिमको अधिकार प्राप्त भयो भने म त अब समथिङ भएँ भन्ने किसिमको अभिमान स्वतः जागृत हुन्छ। हामी साधारण मनुष्यमा त हुन्छ भनेदेखि अब उनी त सबै त्रिलोकीय अधिपति भइरहेथे, प्रजापति पदमा उनलाई नियुक्त गराइसकिएको थियो, त्यो पदमा उनलाई अभिषिक्त गराइसकिएको थियो। त्यसैले उनलाई अलिकति अभिमान ज्यादा नै भएको थियो र मदयुक्त भएको थियो। ब्रह्मा र शिवजी बाहेक सबैले दक्षलाई त्यहाँ प्रणाम गरे, आफ्नो आसनबाट उठेर उनलाई स्वागत गरे, सत्कार गरे। र यसरी गरिसकेपछि दक्षले सोच्यो ब्रह्माजी त मेरा पिताश्री भएकाले आफैले प्रणाम उसले गर्यो, किनभने पिताजीलाई त अब पुत्रले नि प्रणाम गर्नु पर्यो, तर शिवजीले त मलाई प्रणाम गर्नु पर्दथ्यो, किनभने शिवजी त मेरो ज्वाइँ हुन्। ज्वाइँले त ससुर आइसकेपछि प्रणाम गर्नु पर्ने थियो। हेर्नुहोस् है, कहीँ ससुरालमा गइरहेको छ भनेदेखि ज्वाइँले सासूलाई सबैलाई प्रणाम गर्नुपर्छ, अनि मात्रै आफ्नै धर्मपत्नी उहाँहरूले त्यस्तो पालन पोषण गरेर ठुली बनाएर बिहे गरेर पठाइसकेपछि उहाँहरूको हमेसा कृतज्ञता ज्ञापन गर्नुपर्छ। यहाँ त्यही नै दक्षलाई रह्यो कि यिनले त मलाई त म त ससुर हो, मलाई त सम्मान गर्नु पर्थ्यो, प्रणाम गर्नु पर्दथ्यो। मन भित्रै अप्रसन्न रह्यो यो कार्यबाट। म त्यसै पनि अब यत्रो अधिपति भइसकेको मान्छे, अब यस्तो अवस्थामा त उठेर स्वागत गर्नु पर्थ्यो, गरेनन्। र त्यति मात्रै घटना त्यहाँ घटेको थियो। त दक्षमा त पहिले नै अभिमानले भरिएको थियो।
चूर चूर भएको थियो त एकाएक उसलाई क्रोध मतलब रजोगुण पनि अभिवृद्धि भयो अनि एकाएक क्रोधमा आयो। क्रोधमा आइसके त बडबडाउन थाल्यो। अब यहाँ बडबडाउँदै उसले 3टा श्लोकमा सबै निन्दित वाक्यहरूद्वारा निन्दित शब्दहरूद्वारा शिवजीको उसले अपमान गर्यो। अब त्यही यहाँ वर्णन अगाडि गरिएको छ। एते हि सर्वे च सुरासुरा वृषं नमन्ति मां विप्रवरास्तथार्षय कथम असौ दुर्जनवन् महामना त्वभूतयु यः प्रेतपिशाच संवृत श्मशानवासी निरपत्रपो अयं कथं प्रणाम न करोति मेधुना लुप्तः क्रियो भूतपिशाच सेवितो मत्रो विदो नीति विदूषक सदा पाखंडिनं दुर्जन पापशीलं दृष्ट्वा द्विजं प्रोदित निंदकश्च बदवां सदा शक्तरतिः प्रवीणं तस्मादमुं सप्तुमहं प्रवृत्त। यसरी उसले यहाँ 3टा श्लोकमा सबै निन्दित ढङ्गले शिवजीको यसले तिरस्कार गर्यो, अपमान गर्यो। अब यी श्लोकहरूका भावहरू यहाँ अगाडि वर्णन गर्दैछु। सबैले मलाई यहाँ प्रणाम गरे, केवल दुर्जन यो शिवले मात्रै गरेन। किन नहोस्, यो त भूत प्रेत पिशाचका साथमा रहन्छ। जो भूत प्रेत पिशाचको साथमा रहनेलाई उसलाई कहाँ ज्ञान प्राप्त होस्, कसलाई सम्मान गर्नुपर्ने हो, कसलाई सम्मान नगर्नुपर्ने हो। अनि त्यसै पनि यो श्मशानवासी भगवान भोलेनाथ नै श्मशानको राजा हुनुहुन्छ। श्मशानको सबै अधिपति नै भगवान भोलेनाथ हो। अब श्मशानवासी त्यसै माथि निर्लज्ज, लज्जा त छँदै छैन। वेदोक्त कर्म रहित श्मशानवासी भन्ने साथै वेदोक्त कर्मबाट रहित अनि नीतिबाट वञ्चित, पाखण्ड धर्मको विस्तारक, दुर्जन, पापशील अनि त्यस्तैका मात्रै अनुसरण यिनलाई गर्दछन्। मतलब त्यस्तै व्यक्तिहरूले मतलब यिनलाई अनुसरण गर्दछन्। अनि स्त्रीमा अत्यन्तै आसक्त व्यक्तिले मात्रै यस्तो कार्य गर्छन् आदि इत्यादि भावले अत्यन्त निन्दित ढङ्गले यहाँ अपमान गर्यो। त्यसैले आज म यो विशाल सभामा शिवलाई म श्राप दिन्छु भन्दै पो अब त्यति भनेर मात्रै पुगेन, श्राप दिन उद्धत भयो र श्राप दिँदै भन्यो, रुद्रो अयम यज्ञ बहिष्कृतो मे वर्णेष्वती तोथ विवर्ण रूप देवैर्न भागं लभतां सहैव श्मशानवासी कुलजन्महीना। श्राप दिँदै के भन्यो भनेदेखि म यस रुद्रलाई यज्ञबाट बहिष्कृत गर्दछु, बहिष्कार गर्दछु। यो चारै वर्णबाट बाहिर यसलाई बहिष्कृत गर्दछु। विवर्ण रूप भगवान शिवजीको जुन स्वरूप छ विवर्ण रूप छ, श्मशानवासी अनि ती माथि कुल जन्महीन छ। यसका कुल परम्परा कहाँदेखि, किनभने सबैको जन्मदाता नै भगवान शिवजी भइसकेपछि उहाँको कुल कहाँ आओस्। सबैको कुल खोज्दै जाँदा आफ्ना बुवा हजुरबुवा जिजु बुवाहरू खोज्दै जाँदा शिवजीमा पुगिन्छ। अनि शिवजीकै कुल घरान कहाँ खोज्नु, सबैको प्रकट गर्ने नि शिवजीबाटै प्रकट भएका हुन्। अनि उहाँको कुल जन्म कहाँ ल्याउनु। र आजबाट यसलाई देवताहरूसँगको भाग नमिलोस्, जसरी देवताहरूलाई भाग मिल्छ त्यस्तो किसिमको भाग यसलाई कहिल्यै पनि नमिलोस्। यी सबै दक्ष प्रजापतिले यहाँ श्राप दिँदै भनियो। अब एक किसिमले ऊ प्रजापति पदमा नियुक्त भएको थियो। यसका वाणीहरू भनेका एक किसिमले सबैले पालन गर्नुपर्ने हुन्थ्यो, किनकि अब ठुलो मान्छेले आफ्नै अब देशमा पनि समाजमा पनि
सबैले प्रतिनिधित्व गरेर चुनिएर गएका व्यक्तिहरूले जस्ता नीति नियमहरू निर्माण गर्छन् या जस्ता नीति नियमहरूका घोषणा गर्छन् त्यसलाई सबै प्रजाहरूले पालन गर्नुपर्ने हुन्छ। त्यस्तै किसिमको सबै ब्रह्माजीले नै अधिपतिको रूपमा नियुक्त गरेको हुनाले उनले भनेका वाणीहरूलाई चाहिँ सबैले पालन गर्नुपर्ने हुन्थ्यो र त्यस्तो किसिमको उसले घोषणा गरो। हेर्नुहोस् है, अब यसरी घोषणा गरिसकेपछि त अब शिवजीको भागै नपाइसकेपछि त अब त उपद्रव सङ्घर्ष त भइ नै हाल्छ। जसरी प्रजाहरूलाई पाउनुपर्ने अधिकारबाट वञ्चित यदि राज्यले गर्छ भने, समाजले गर्छ भने, समाजका प्रतिष्ठित व्यक्तिहरूले गर्छन् भने स्वतः विरोधमा उत्रिहाल्छन्। यहाँ पनि त्यही घटना घट्यो। सबै त शिवजीका विरोधी थिएनन्, मतलब सबैले दक्षलाई मात्रै मान्ने थिएनन्, त्यहाँ त सबैलाई मान्ने व्यक्तिहरू थिए। अब भयो के घटना भनेदेखि भृगु आदि ऋषिहरूले दक्षको कुरालाई अनुमोदन गरे, जो यज्ञका आचार्य थिए, जसलाई दक्ष मतलब त्यो मुनिहरू जुन दक्षलाई समर्पित गर्दथे, किनकि यिनीहरू शिव मायाबाट मोहित भएका थिए र भावी लीला सतीको देह विसर्जन हुनु थियो। त्यसैले दक्षले गाली गर्दा पनि शिवजी यहाँ मौन नि रहे, चुप नि रहे, केही नि बोलेनन्। अनि सामर्थ्य हुँदाहुँदै पनि प्रत्युत्तर दिएनन्, किनभने साधु सन्तको यही नि महानता हुन्छ। जो विद्वान, जो पढे लेखेको व्यक्ति हुन्छ, त्यसलाई त्यस्ता व्यक्तिहरू मान अपमानबाट टाढा रहन्छन्। उनीहरूलाई मान अपमानले केही फरक पार्दैन। साधु सन्त पनि त्यही स्वरूपमा हुन्छन्। उनीहरू नित्य प्रभुकै लीनमा रहन्छन्। संसारले दिएको मान सम्मान त्यसका प्रति उनीहरू कहिल्यै पनि आकर्षित हुँदैनन्, झुक्दैनन् पनि र झुक्नु पनि हुँदैन। व्यक्ति यदि त्यस्ता संसारबाट सांसारिक व्यक्तिहरूप्रति यदि झुक्ने व्यक्ति संसारमै फसिरहन्छ। त्यस्ता व्यक्तिले कहिल्यै पनि त्यो स्वरूपमा प्राप्त गर्न सक्दैनन्। जुन स्वरूप उनीहरूले जीवनमा प्राप्त गर्नुपर्ने हुन्छ त्यो प्राप्त गर्न सक्दैन, किनभने संसारमै तिनीहरू रुमल्लिरहेका हुन्छन्। कसैले वाइवाई गरो त्यसैको पछि भाग्ने, कसैले तिरस्कार गरो तिरस्कारकै पछि त्यसैको प्रतिकार गर्ने, त्यसैको प्रतिशोध गर्ने। त्यस्ता व्यक्तिहरू भनेका जीवनमा अगाडि बढ्न पाउँदैनन्। त्यस्ता व्यक्ति भनेका समाजमै तिनी उनीहरूको जीवन त्यही प्रशंसा र निन्दाकै बीचमै रुमल्लिरहेको हुन्छ। प्रभु प्राप्ति त उनीहरूको क्षेत्रबाट धेरै टाढा हुन्छ। त्यसैले यदि प्रभु प्राप्तिको मार्गमा लागेको व्यक्ति छ भनेदेखि यी सबै चिजहरूलाई वास्तै गर्नु हुँदैन। त्यसै पनि कोही पनि व्यक्ति यदि कुनै क्षेत्रमा हासिल गर्न जाँदैछ या कुनै कार्यक्षेत्रमा आफ्नो सङ्कल्पित भएर समर्पित भएर लागि परेको छ, कुनै प्राप्तिका लागि त्यसरी लागेको व्यक्ति, सङ्घर्षरत व्यक्तिले कहिले पनि समाजमा कसले के भन्छ, कसले के गर्ने हो त्यसका अगाडि पछाडि लाग्ने होइन। आफूले के लक्ष्य लिएको छ त्यो लक्ष्यको प्रति चाहिँ आफू केन्द्रित भएर अगाडि बढ्नुपर्छ। यदि त्यसरी बढेको खण्डमा मात्रै व्यक्ति सफलताको शिखरमा पुग्न सक्छ, अन्यथा त सफलताको शिखरमा पुग्दैन। ती ठुल्ठुला महापुरुषहरू जति पनि भए विश्वमा आज जति व्यक्तिहरू एकदम विशिष्ट रूपमा हामी जसलाई हामीले हेर्छौँ या देख्छौँ, उनीहरूको जीवन चरित्र हेर्नुहोस्, उनीहरूको जीवनका घटना परिघटना हेर्नुहोस्। उहाँहरू त्यस्ता व्यक्तिहरूले कहिल्यै पनि समाजका ती छोटा साना तिना ती त्यस्ता का पछि उनीहरू लागेनन्। आफ्नो लक्ष्य साधनाका लागि निरन्तर साधनारत रहे र मात्रै त्यो लेभलमा पुगेका हो र जीवनमा यही लिनुपर्ने हुन्छ। शिवजीले यहाँ यी सबै घटना हुँदाहुँदै पनि यी सबैमा सामर्थ्य पनि थियो। उहाँ श्राप पनि दिन सक्नुहुन्थ्यो, ती सबैलाई भस्मसात गर्न सक्नुहुन्थ्यो र पनि चुप रहनुभयो, मौन रहनुभयो। निन्दालाई पनि उहाँले अत्यन्त सौहार्दपूर्ण
उसलाई त्यसलाई सहज रूपमा स्वीकार्नु। भागवतका टीकाकार श्रीधर स्वामीले त शिवजीलाई यहाँ जसरी निन्दा गरियो यी सबै निन्दालाई पनि स्तुतिपरक रूपमा व्याख्या गर्नुभएको छ। किनभने यो प्रसङ्ग भागवतमा पनि आउँछ। त्यहाँ त उहाँले जुन टीकाको व्याख्या गर्नुभएको छ, यी सबै जति पनि दक्षले निन्दित जुन शब्दहरू उच्चारण गरेको थियो तिनीलाई स्तुतिपरक रूपमा उहाँले व्याख्या गर्नुभएको छ। अब शिवजी त यहाँ मौन रहनुभयो, तर शिवजीका सेवकहरू त्यहाँ थिए, नन्दी आदि सेवकहरू थिए। उनीहरूलाई असह्य भयो, आफ्नो स्वामीको अपमान गरेको प्रति उनीहरूलाई अत्यन्त पीडा भयो र त अब उठेर त नन्दीले त यस्तो गर्जना गरे। हेर्नुहोस् है, नन्दीको गर्जना अब सुनौ। नन्दीले के गर्नुभयो अब त्यहाँ उठेर यसरी गर्जना गर्दै भन्न थाल्नुभयो, रे रे साठ महामूढ दक्ष दुष्टमते त्वया यज्ञ बाह्यो हि मे स्वामी महेशो हि कृतम कथम। अरे मूढ दक्ष, ललकार्दै दक्षलाई यसरी भन्नुभयो, मेरा स्वामीलाई यज्ञबाट किन बहिष्कृत गरियो? तिमीले त आज्ञा दियौ, तिम्रो त बाणी त अब एक किसिमले मैले पहिले नै भने, जसको स्मरण गर्नाले यज्ञ तीर्थ व्रत तपस्या सफल हुन्छ, तो तिमीले भुल्यौ। हे ब्राह्मण, जो भृगु आदि ऋषिहरू जुन ब्राह्मण थिए जसले अनुमोदन गरे, ती ब्राह्मणहरूलाई सबैलाई सम्बोधित गर्दै भन्न थाले, तिमीले शिवको उपहास गर्यौ। समर्थन गर्नुको अर्थ तिमीले उपहास गर्यौ, त्यसैले आजबाट म पनि श्राप दिन्छु। शिवजीको शक्ति लिएर म श्राप दिन्छु तिमीहरूलाई पनि भन्दै अब यहाँ दक्ष नन्दीले यहाँ श्राप दिनु। यी श्राप आज प्रत्यक्ष रूपमा हाम्रा समाजमा छन्। एकदम गहिरिएर चिन्तन गर्नुभयो भनेदेखि के श्राप दियो अब हेर्नु, नन्दीले के श्राप दिनुभयो हेर्नुहोस्। यहाँ दक्षलाई भन्नुभयो श्राप दिँदै, हे दक्ष त आत्मा ज्ञान शून्य हो जा, पशुको समान बन जा आजदेखि। अनि जुन मुखले तैँले शिवजीको अवज्ञा गरिस् त्यो मुख बाख्रोको मुख बन्ने छ, बोकाको मुख बन्ने छ। किन बोका नि मे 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 गरिराख्छ नि, जो मे मे गर्छ नि व्यक्ति तो बोकाको स्वरूपमा हुन्छ। मे मे गर्ने व्यक्ति कहिले पनि अगाडि बढ्दैन। आई एम समथिङ हुने वाला व्यक्ति कहिले पनि अगाडि बढ्दैन। त्यस व्यक्तिभित्र जब अभिमानले भरिपूर्ण हुन्छ त्यस्ता व्यक्ति मात्रै मे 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 गर्छन्। मैले गरेँ, मैले उ गरेँ, मैले म नभएको आदेखि हुँदैन थियो। किन हुँदैन थियो? खाक हुँदैन थियो। हामी यहाँ आएका थियौँ र पनि संसार चलिरहेको थियो, हामी छौँ र पनि संसार चलिरहेको छ, हामीहरू यो संसारबाट जान्छौँ र पनि यो संसार चलिरहनेछ। संसार चलाउने भनेको त प्रभुले हो। तर मेमे गर्ने व्यक्तिहरू समाजमा धेरै हुन्छन्। त्यस्ता व्यक्तिहरूबाट अलि टाढै रहनु नि ठिक हुन्छ। त्यस्ता व्यक्तिले आफूलाई कल्याण गर्दैनन्। आफ्नो त उनीहरूले कल्याण गर्नै सक्दैनन्, अरूका पनि कल्याण गर्दैन। यहाँ नन्दीले त्यही भन्नु, त मेमे गर्छस् त्यसैले त बोकाको तेरो शिर हुनेछ, यो श्राप दिनु। अनि ब्राह्मणहरूका तर्फ नजर घुमाउँदै नन्दीले अब के श्राप दिनुभयो ब्राह्मणहरूलाई, जो आज प्रत्यक्ष रूपमा समाजमा व्याप्त छ। हेर्नुहोस् है, सुन्नुहोस् है, अब ब्राह्मणलाई के श्राप दिनु। हे अदम ब्राह्मणहरू, तिमीहरू वेदको तत्त्व ज्ञान शून्य बन। वेदको जुन रहस्यमय ज्ञान छ त्यो ज्ञानबाट तिमीहरू सबै वञ्चित हो जाओ। वस्तु तस्तु त हेर्नुहोस्, जो ब्राह्मण भनेर आफूलाई गर्व गर्छन् तिनीहरू भित्र वेदको तत्त्वको कति गाम्भीर्यता छ। अनि त्यति मात्रै होइन, काम क्रोध लोभले ग्रसित भएर निर्लज्ज हुन पुग।
अनि त्यति मात्रै नभएर भिक्षुक बन, भीख माग्ने बन, अनि शूद्र आदिको यज्ञ गरेर दरिद्र बन। हेर्नुहोस् है, ब्राह्मणलाई श्राप दिएका हुन्, नन्दीले श्राप दिएका हुन्। शूद्र आदिको यज्ञ गरेर दरिद्र बन, अनि त्यति मात्रै होइन, सधैँ दान लिनमै तल्लीन बन, दान मात्रै ग्रहण गर्नेमा एकदम तल्लीन बन, त्यसैमा निर्लिप्त बन। अनि यसरी सधैँभरि दान लिइसकेपछि के हुन्छ भनेदेखि दूषित दान लिनाले सबै नरकवासी बन। तिमीहरूको सबै प्रयाण भनेको नरकवासी हुनेछ। अरूका दान मात्रै लिएर केही सत्कार्य गर्यौ न, तो दानको प्रायश्चित्त गर्यौ न भनेदेखि तिमीहरू सबैका सबै नरकवासी हुनेछ। अनि त्यति मात्रै होइन, त्यसमध्येमा केही ब्राह्मण त ब्रह्म राक्षसै बन। हेर्नुहोस् है, ब्राह्मणलाई श्राप दिएका नन्दीले आँगै जिरिङ्ग हुन्छ त्यस्तो पो श्राप दिएछ। अनि कर्मकाण्डले युक्त भएर सधैँ स्वर्ग कामना रत बन। तिमीहरूको कामना भनेकै स्वर्ग कामना, मोक्ष कामना हुँदैन। कर्मकाण्डी व्यक्तिहरू जाने भनेको स्वर्गमा मात्रै हो। अत्यन्त कर्मकाण्ड गरेको व्यक्तिले पुग्ने भनेको स्वर्गसम्म मात्रै हो, मोक्ष हुँदैन उनीहरूको। यो कुरो त भागवतले पनि स्पष्ट भनेको छ। जहाँ प्राचीन बर्हीले यज्ञ गरेका थिए त्यस प्रसङ्गमा वर्णन छ। भागवत त राम्ररी त्यहाँ श्रवण गर्नुभयो भने, चिन्तन मनन गर्नुभयो भनेदेखि नारदजीले त्यहाँ सम्झाउँछन् प्राचीन बर्हीलाई, तपाईँले यज्ञ त ठुल्ठुला गर्नुभयो, कर्मकाण्डको द्वारा ठुल्ठुला अश्वमेध आदि यज्ञहरू त गर्नुभयो। जुन जुन चिजहरू तपाईँले उपयोग गर्नुभयो, हेर्नुहोस् त आकाशमा, ती आकाशमा जीव जन्तुको हिंसा गरेर पनि तपाईँले यज्ञ गर्नुभयो, अरू प्रकारले पनि यज्ञ गर्नुभयो। तर ती सबै माथिबाट तपाईँलाई मुख बाएर बसिरहेका छन्। जुन दिन तपाईँले शरीर छोड्नुहुन्छ त्यति बेला सबैले लुछेर तपाईँलाई लिनेछन् भनेर नारदजीले यसरी सम्झाइसकेपछि अनि प्राचीन बर्हीको दिमागको ढोका खुलो हो। त्यस पछाडि यज्ञ बन्द गरे, प्रभुतिर तल्लीन भए, वैराग्य उनलाई प्राप्त भयो। किनभने वैराग्य बिना ज्ञान प्राप्ति हुँदैन। वैराग्य प्राप्ति भइसकेपछि अनि मात्रै ज्ञान मार्गमा प्रविष्ट हुन पुगे। यस्तो विचित्र कथा छ। त्यसैले कर्मकाण्डले युक्त बनेका व्यक्तिहरू पुग्ने भनेको स्वर्गसम्म नै हो, त्यहाँदेखि अगाडि जान सक्दैनन्। र कर्मकाण्ड सबैभन्दा सर्वश्रेष्ठ होइन भन्ने हामी सबैले बुझ्नुपर्छ। कर्मकाण्डकै आधारबाट हाम्रो मुक्ति होला भनेर लाग्ने व्यक्तिहरू भनेका त्यस्ता व्यक्तिहरूको स्वर्गसम्मको मात्रै यात्रा हुन्छ। क्षीणे पुण्ये मर्त्यलोके विशन्ति, गीताले त्यही त भनेको छ। ते तुम भुक्त्वा स्वर्गलोकम विशाल क्षीणे पुण्ये मर्त्यलोके विशन्ति। केही यस्ता कर्मकाण्डका आधारबाट अलिअलि पुण्य गरियो भने पुग्ने भनेको स्वर्गसम्म मात्रै हो। स्वर्गमा पुगिसकेपछि आफ्नो पुण्य क्षय भएपछि त फेरि संसारमै आउने हो। त्यस्ताको फेरि आवागमनको चक्करबाट त्यस्ता व्यक्तिहरू माथि उठ्न सक्दैनन्, त्यस्ता व्यक्तिको मोक्ष हुन सक्दैन। र वस्तु तस्तु त कतिपय ब्राह्मणहरू आज पनि समाजमा यो नन्दीद्वारा श्रापित ब्राह्मणहरू हामीले अनुभव गर्न सक्छौँ, देख्न सक्छौँ। जुन जुन यहाँ वाणी नन्दीले प्रस्तुत गर्नुभयो, ब्राह्मणहरूलाई सम्बोधन गर्दै, सबै ब्राह्मणलाई दिनु भएन, यो पनि बुझ्नुपर्छ। सबै ब्राह्मण यस्ता किसिमका छैनन्, तर केही ब्राह्मणहरू चाहिँ यस्ता छन् जसलाई हामीले पहिचान गर्नुपर्छ। त्यो भन्न खोजिया हो मैले चाहिँ। त्यसैले समाजमा सबै खालका व्यक्तिहरू हुँदाहुँदै पनि कतिपय ब्राह्मणहरू ब्राह्मण भइसकेपछि वेदको ज्ञान हुनुपर्दछ। आफूसँग ज्ञान भयो भने न अर्कालाई आफूले दिन सकियो, सम्झाउन सकियो। ब्राह्मण भएर कतिपय व्यक्तिहरू अर्कालाई भय उत्पन्न गराएर धन लुटिरहेका हुन्छन्। त्यसैले त
तुलसीदासजीले रामायणमा भन्नुभयो, पौरोहित्य कर्म अति निन्दा, पुरोहित कर्म भनेको अति निन्दक हो भनेर उहाँले स्पष्ट भनिदिनु भयो। ती यिनै ब्राह्मणहरूका लागि भनिएका यी वाक्यहरू हुन्। त्यसैले यी सबै चिजहरू, यस्ता ग्रन्थहरूबाट यी सबै रहस्यमय कथाहरू हामीले जानकारी हामीले प्राप्त हुन्छ। यस्ता ग्रन्थहरूको एकदम गहिरिएर चिन्तन, विशेष रूपले धार्मिक क्षेत्रमा लागेका या धार्मिक क्षेत्रका जुन प्रवक्ताका रूपमा जति पनि लागि परेका छौँ, उहाँहरूले चाहिँ यस्ता ग्रन्थहरूलाई एकदम चिन्तन मनन गरेर जे शास्त्रीय प्रमाण हो त्यो शास्त्रीय प्रमाणलाई नै समाजसम्म पुर्याउनु पर्छ भन्ने मेरो भावना हो। र यहाँ नन्दीले जुन व्यक्त गर्नुभयो, वेदवाद रता यूयम वेद तत्वम बहिर्मुखा, यो ब्राह्मणलाई भनिया हो। कामात्मनः स्वर्ग परा क्रोधो लोभ मदान्विता, दरिद्रावै भविष्यन्ति प्रतिग्रह रता सदा, प्रतिग्रहमै मात्रै सधैँ संलग्न हुने। यसरी नन्दीले श्राप दिइसकेपछि अब शिवजीलाई असह्य भयो। भगवान शिवजीले शान्त गराउनतिर, अब शान्त नगराउँदा त बडबडाका बडबडाई गरे, जसरी दक्षले पहिले बडबडाइरहेको थियो त्यसै गरी नन्दी बडबडाउन थाल्नुभयो। अनि क्रोधमा आएर नन्दीले श्राप दिएपछि हाहाकार त्यहाँ मचियो। अन्त्यमा शिवजीले नन्दीलाई शान्त गराउँदै भन्नुभयो, ए नन्दी, तिमी त ज्ञानी हो, तिमीमा त यो अज्ञानीपन कसरी आयो? यसरी किन तिमीले श्राप दिएका हो? श्राप दिएर तिमीले राम्रो गर्यौ न, तिमीले क्रोध गर्नु उचित थिएन, व्यर्थमा ब्राह्मण कुललाई तिमीले श्राप दियौ। वास्तवमा मलाई न कसैको श्राप लाग्छ न पापले छुन सक्छ, तिमीले उत्तेजित हुनु जरुरी थिएन। वास्तवमा म नै यज्ञ हुँ, यज्ञोहम यज्ञ कर्माहम यज्ञांगानी च सर्वश, यज्ञात्मा यज्ञ निरतो यज्ञ बाह्यो हमेव च। त्यसैले तिमी प्रपञ्च रहित क्रोधबाट शून्य हौ भनेर यसरी शान्त गराउनुभयो। ब्रह्माजी अगाडि भन्नुहुन्छ। त्यसपछि नन्दी शान्त भए। शिवजी आफ्ना गणहरू साथ गन्तव्यतिर, आफ्नो कैलाश धामतिर लाग्नुभयो। दक्ष पनि शिवद्रोहको भावना मनमा राखेर फर्कियो। यो रोष क्रोधको भावना नित्य बढ्दै गयो दुवैका बीचमा। यता यज्ञको पूर्णाहुति भयो। उपस्थित सबैले आफ्नो गन्तव्यतिर यज्ञ पूर्णाहुति भइसकेपछि लागे। दक्षको दुष्ट बुद्धि र शिवको शान्त भावना यथावत रह्यो। श्रद्धां विहायैव मूढ बुद्धि निन्दा परोभूत शिव पूजकानाम। यसरी यो त्यहाँ घटना घट्यो। र अब यस पछाडिको प्रसङ्ग भनेको दक्षले स्वयं यज्ञ गरेको प्रसङ्ग छ, जसमा चाहिँ शिव र सतीलाई, आफ्नै छोरी र ज्वाइँलाई, अरू पनि छोरी ज्वाइँ थिए। अब दक्षका त धेरै कन्याहरू भएका हुन्, जसका हामीले वर्णन गरिएका छौँ। 60 कन्या त स्पष्ट रूपले भनिएको छ। अनि अरू सबैलाई बोलाउनु, तर शिव र सतीलाई चाहिँ उनले बोलाएनन्। र त्यो नबोलाउँदाखेरि सती अब अरू सबै सखीहरू गएको देखेर शिवजीसँग अनुरोध गरेर शिवजीलाई पनि लाने पहिले त प्रयास गर्छिन्। शिवजीले नमानेपछि शिवजीले त मना गरेका हुन्छन्, तर मना गर्दा गर्दै पनि अन्तिममा आफ्नो बुवाको घरमा भइरहेका यस्ता कार्यहरूमा, गुरुजनका गुरुस्थानमा भएका कार्यहरूमा बिना बोलाए पनि जान सकिन्छ भन्ने अभिप्रायका साथ सती आफ्नो बुवाको यज्ञमा पुग्छिन्। र त्यहाँ शिवजीको भाग नदेखिसकेपछि सतीले आफ्नो शरीर त्यहाँ योगाग्निद्वारा त्याग गर्छिन्। त्यसको प्रसङ्गको वर्णन छ। त्यो प्रसङ्गको वर्णन अब भोलिको कथामा चिन्तन मनन हुनेछ। आजको प्रसङ्ग अब यहीँ म विराम लिँदैछु। भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। यो शिव महापुराणको अमर गाथा भगवान पशुपतिनाथको चरणमा मैले समर्पित गर्ने भावना लिएर कथा गरिरहेको छु। तपाईहरू सबैले आनन्द लिएर मलाई ऊर्जा दिइराख्नु भएको छ। जसले जहाँ जहाँबाट श्रवण गरिरहनु भएको छ, यहाँहरूका मनो आकांक्षाहरू सबै पूर्ण हुन्। घर सुख शान्ति समृद्धि बनोस्। जीवनका हरेक कोणहरूमा भगवान पशुपतिनाथ सहायक भएर तपाईको जीवन एकदम ऊर्जाशील बनोस्, कर्मठ बनोस्, कर्मयोगीको रूपमा
समर्पित हुन सकोस् र जीवनका जति पनि उतार चढावहरू हुन्छन् ती सबै शिवजीको कृपाले शान्तमय वातावरणमा निर्विघ्नतापूर्वक सबै जीवनका हरेक प्रक्रियाहरू अगाडि बढ्न सकुन्। यही भावना, यही प्रेरणा भगवान पशुपतिनाथको चरणमा समर्पित गर्दै आजको कथालाई यहाँ विराम लिने अनुमति र आज्ञा माग्दछु। भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम।